हेलो भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ आज हामीहरू पढ्न जाँदैछौँ क्लास वानको माई इङ्लिस बुक ओके जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट सेभेनको हाम्रो कति कति कुराहरू हामीले के के बुझ्यौँ त युनिट सेभेनको लेसनहरूमा चाहिँ हामीले कुन कुन कुराहरू कतिसम्म बुझ्यौँ होइन त्यो कुराहरू चाहिँ हामीले आफूले आफूलाई कि हामीले जाँच्ने बुझ्ने काम गर्छौँ दो र दोहोऱ्याएर अलिकति रिपिट पनि गर्नेछौँ ओके एसएसियोर्सियल भनेको चाहिँ त्यही हो हामीले पढेको के के कुराहरू बुझ्यौँ र के बुझेको छैनौँ त्यो पनि हामी एकतिर फेरि रिपिट गर्छौँ राम्रोसँग अझै बढी बुझ्ने कोसिस गर्छौँ र आफूले आफूलाई एक्जामाइन पनि गर्नेछौँ वान नम्बरमा हेरौँ है त लिसन टु योर टिचर एन्ड टिक द करेक्ट पिक्चर भनेको छ म तपाईँहरूलाई केही कुराहरू भन्छु होइन त्यसमा तपाईँहरूले राइट पिक्चरलाई चाहिँ करेक्ट लगाउनु पऱ्यो है ओके फोटोमा हेर्नुहोस् है त्यहाँनिर फर्स्ट टर्म फोटोमा हेर्नुहोस् पिङ्क खेलिरहेको छ होइन यसरी बत्ती बारेर देउसी खेलिरहेको छ केही पूजा गरिरहेको जस्तो छ के के हुन हुनसक्ला अब हेर्नुहोस् त ल हेर्नु भयो नि ध्यान दिएर एकछिन हेर्नु होला त्यसपछि म तपाईँहरूलाई क्वेसन सोध्छु तस त्यसपछि तपाईँहरूलाई टिक लगाउँदै जानु होला हो कि मैले जे जे भन्छु त्यहाँ त्यहाँ गरेर टिक लगाउनु होला किनकि हामीले यो कुराहरू पढिसकेका छौँ हाउ डु वी सेलिब्रेट दसैँ फेस्टिभल दसैँ बुझ्नुभयो नि हामी चाहिँ दसैँ चाडबाड कसरी मनाउँछौँ र दसैँ भनेर मैले तपाईँहरूलाई भनेँ अब हेर्नुहोस् त दसैँ कहाँ छ हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ कहाँनिर छ त दसैँ चाहिँ यहाँनिर छ देख्नु भयो नि यो भयो हाम्रो दसैँ दसैँ भनेर लेख्न सक्नुहुन्छ अर्को रहेको छ फेरि हाउ डु वी सेलिब्रेट तिहार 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 भनेको के हो तपाईँलाई थाहा नै होला हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ यसरी हेर्नुहोस् त कहाँ छ तिहारको फोटो यहाँनिर छ बत्ती बालेर दियो बालेर पूजा गरेर रमाइलो गरेर मनाउने गर्दछन् तिहार भयो है अर्को रहेको छ हाउ टु यु सेलिब्रेट छठ छठी माईको पूजा हामी कसरी गर्छौँ अब हेर्नुहोस् त छठ भनेर भन्दै गर्दाखेरि कहाँ हुनसक्छ होला अफकोर्स यहाँनिर छठ भयो अर्को हेरौँ है त हाउ डु यु सेलिब्रेट हाउ ड सेलिब्रेट क्रिसमस वर क्यानी सी द पिक्चर अफ क्रिसमस तपाईँहरू क्रिसमसको फोटो कहाँ देख्न सक्नुहुन्छ क्रिसमस कसरी सेलिब्रेसन गरिन्छ हेर्नुहोस् त कहाँ होला त यस यहाँनिर छ सेन्टाक्लोज भएको क्रिसमस मा चाहिँ हामी यहाँ को फोटो यहाँ छ र मा हामी गिफ्ट छाटा छाट गरेर रमाइलो गर्ने गर्दछौं अर्को रहेको छ वाट इज दिस भनेर भन्यो तपाईँलाई सोधेँ वाट हाउ टु सेलिब्रेट इद भनेर भने तपाईँहरूलाई ईद कसले मनाउने गर्दछ त मुस्लिमले मनाउने गर्दछ हु सेलिब्रेट्स ईद भनेर भने मैले तपाईँहरूलाई मुस्लिमहरूले मनाउने गर्छन् होइन म तपाईँलाई भनिसकेको छु त्यसको साथसाथमा चाहिँ तपाईँहरूले चाहिँ यस कुन चाहिँ फेस्टिभल हुँदैन विच फेस्टिभल इज दिस ईद भनेर भन्न सक्नुहुन्छ विच फेस्टिभल इज दिस क्रिसमस भनेर भन्न सक्नुहुन्छ विच फेस्टिभल इज दिस छठ भनेर भन्न सक्नुहुन्छ विच फेस्टिभल इज दिस तिहार भनेर भन्न सक्नुहुन्छ विच फेस्टिभल इज दिस दसैँ भनेर भन्न सक्नुहुन्छ अर्को रहेको छ हाम्रो यहाँनिर तपाईँहरू हेर्नुहोस् त होला कुन फेस्टिभल हुनसक्छ होला लोसार यलओ यलओ एसियर लोहोसार भाइ लोसार चाहिँ बुद्धिस्टहरूले बनाउने गर्छन् होइन मङ्गोलियनहरूले ओके ल तपाईँहरूले यति कुरा थाहा पाउनु भयो होइन त मैले भनिसकेपछि अब अर्को पनि हेरौँ है त टु नम्बरमा राखेको छ म्याच एन्ड से द वर्ड्स भनेको छ हामीले आफ्नो मुखले चाहिँ वर्डहरू पनि बोल्नु पऱ्यो र हामीले चाहिँ म्याच लगाउनु पऱ्यो यानि कि कहाँनिर के के हुन्छ भनेर जोडा मिलाउनु पऱ्यो यहाँनिर एउटामा पिक्चर छ अर्कोमा वर्डहरू लेखिएको छ हामीलाई यो के को फोटो हेर्नुहोस् त ल भाइ बहिनीहरू मन्दिरको फोटो होइन त यो हामी हिन्दूले पूजा गर्ने गर्छौँ यसमा अब के हुन्छ त हाम्रो टेम्पल कहाँ छ हेर्नुहोस् त कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ टेम्पर यस yes. यहाँनिर छ मैले यहाँनिर टिक लगाएँ के अरे जोडा मिलाएँ अर्को हेर्नुहोस् त ल हेन स्टर प्लस आएको छ क्रस चर्च होइन त चर्च कहाँ छ चर्च हेर्नुहोस् त ल चर्चको वर्ड कहाँ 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 यस यहाँनिर रहेछ चर्च अर्को हेर्नुहोस् त ल मस्क हेर्न सक्नुहुन्छ मुस्लिमहरूले प्रे गर्ने ठाउँ कहाँ हुनुसक्छ होला मस्क यस यहाँनिर छ मस्क अर्को रहेछ मोनास्ट्री मोनास्ट्री भनेको बौद्ध स्तुपा होइन स्वयम्भूहरू भयो कहाँनिर चाहिँ हेर्नुहोस् त यहाँनिर छ प्रे गर्ने ठाउँ यो भयो मस्क यसरी नै तपाईँहरूले पनि जोडा मिलाउने कोसिस गर्नु होला राम्रोसँग आफूले जोडा मिलाइसक्नु भएको छ भने कि एन्सर मिल्यो कि मिल्यो नि चेक गर्नु होला मिलेको छैन भनेदेखि पेन्सिलले लेख्नु भएको पक्कै पनि होला इरेजर गरेर चाहिँ अलिकति मेट्काएर चाहिँ लेख्ने कोसिस गर्नु होला सच्याउनु होला ओके ल अब हामीलाई रिड द नम्बर्स इन वर्ड भनेको छ हामीलाई चाहिँ नम्बर्सहरू चाहिँ वर्डमा चाहिँ छ तपाईँहरूले पनि म सँगसँगै लेख्नु होला ओके म तपाईँहरूलाई भन्दै जान्छु तपाईँहरूले लेख्न सक्नुहुन्छ फर्स्टमा हामीलाई नम्बर दिएको दे छ त्यसपछि हामीलाई वर्डमा लेखिएको छ ओएनइ -E वान होला आफ्नो कपीमा ओएनइ वान टुमा -E लेख्नुहोला टिडब्लुओ टू म चाहिँ पढ्नु होला र पढ्दा पढ्दा लेख्न पनि कोसिस गर्नु होला होइन राम्रोसँग याद हुन्छ टिएचआरइ थ्री एफओुआर फोर एफआइभि फाइभ एसआइएक्स सिक्स S E V E N seven E I G S T eight N I N E nine T E N ten E L E V E N eleven T W E L V E twelve T S I R T E E N thirteen F O U R T E E N fourteen F I F T E E N Fifteen एसआइएक्सटिइएन सिक्सटिन एसइभिइएनटिइएन सेभेन्टिन इआइजिएसटिइएन एटिन देखि नाइन्टिन टिडब्लुइएनटिभाइ ट्वेन्टी वानदेखि मैले तपाईँलाई वर्ड पनि पढेर सुनाएँ म्याथको कुरा हो ओके ल तपाईँहरूले पनि यसरी नै वानदेखि ट्वेन्टीसम्म चाहिँ फर्स्टमा चाहिँ यसरी नम्बरमा लेख्नु होला सरी फर्स्टमा चाहिँ यसरी नम्बरमा लेख्नु होला वान टू थ्री भनेर यसपछि चाहिँ ओएन वान टिडब्लु टू टियाचार थ्री यसरी चाहिँ लेख्दै लेख्दै तपाईँहरूलाई याद जसरी बस्छ त्यसरी नै गर्न सक्नुहुनेछ घरमा बसेर प्र्याक्टिस गर्नु होला ओके अर्को रहेको छ फोन नम्बरमा हाम्रो लास्टमा रहेको छ राइट सेन्टेन्सेस भनेको छ राइट सेन्टेन्सेस भनेको छ अब हामीले यहाँनिर वर्ड दिएको छ चारवटा जसबाट हामीले सेम शब्दहरूबाट चाहिँ हामीले यहाँनिर सेन्टेन्स बनाउनु पर्नेछ फर्स्टमा दिएको छ केक त्यसपछि दिएको छ गिफ्ट त्यसपछि दिएको छ कोल्ड त्यसपछि दिएको छ रिङ अब हेर्नुहोस् त ल के होला त ल हामीलाई सेन्टेन्समा बनाउनु पऱ्यो केक केकको बारेमा सेन्टेन्स बनाउँ है त आई यसमा लेख्न सक्नुहुन्छ आई लाइक टु इट केक <coughs> मलाई केक खान आई लाइक टु इट केक ओके यसरी नै तपाईँले पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ अर्को रहेको छ गिफ्ट माई फ्रेन्ड्स गेभ मी गिफ्ट इन माई बर्थडे मेरो बर्थडेमा चाहिँ मेरो साथीहरूले मलाई गिफ्ट दिए ओके okay? अथवा अर्को रहेको छ हाम्रो कोल्ड जाडो आई वेयर स्वेटर इन कोल्ड सिजन अथवा आई लाइक यसरी पनि लेख्न सक्नुहुन्छ आई लाइक टु वेयर स्वेटर वेन आई फिल कोल्ड यो अल तपाईँहरूलाई धेरै लाग्न सक्छ यो लङ धेरै धेरै लामो तरिकाको शब्द वर्डहरू स सरी सेन्टेन्सहरू लाग्न सक्छ त्योसँग सर्टकटमा गरौँ है त कोल्ड भनेको छ आई एम फिलिङ कोल्ड मलाई जाडो लागिरहेको छ भनेको सर्टकटमा भयो बुझ्नुभयो नि रिङ छ आई ह्याभ अ रिङ मसँग रिङ छ भनेर भने मैले तपाईँहरूलाई यसरी नै तपाईँहरूले पनि भन्न सक्नुहुन्छ गिफ्ट पनि अलिकति सर्टकट बनाऊ होइन गिफ्टको पनि सर्टकट तरिकाले लेखेँ भनेर माई फ्रेन्ड्स गिफ्ट मे गिफ्ट साथ मेरो साथीहरूले मलाई गिफ्ट दिन्छन् भनेर मैले भनेँ यसरी नै तपाईँहरूले पनि सेन्टेन्स बनाउनु होला अझै बढी वर्डहरू राखेर चाहिँ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ ओके जति धेरै बनाउँदै गर्नुहुन्छ उति नै धेरै तपाईँहरूलाई प्र्याक्टिस हुन जान्छ त्यसरी नै यहाँ मैले जे लेखेको त्यही छु त्यही सार्नुभन्दा पनि सकेसम्म सा चाहिँ आफूले सेन्टेन्स बनाउने कोसिस गर्नुहोला हस्तो भाइ बहिनीहरू आशा गर्दछु तपाईँहरूले बुझ्नुभएको छ होला मैले पढाएको कुराहरू हामीले आज युनिट सेभेनको के के पढ्यौँ भनेर पनि हामीले अलिकति प्र्याक्टिस पनि गरिसकेका छौँ हस् त आजको लागि यति नै नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला सुन्दै गर्नुहोला है त तपाईँहरूलाई यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्नु सक्नुहुनेछ भाइ बहिनीहरू ओके थ्याङ्क यू सो मच एभ्री वान हेभ अ नाइस डे